हेलो एन्ड नमस्ते यहाँहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ हामीहरु आज फुजिसावा स्टेशनबाट इनोसिमा स्टेशन जाँदै छौ आजको भिडियो समर स्पेशल रहेको छ बोल्नुस् न च्यानललाई लाइक सब्स्क्राइब गर्नुहोला आज हामीहरु चाहिँ एनोसिमा बीच जाँदै छौ हाम्रो यो फर्स्ट अनुभव हो एनोसिमा बीचमा साथमा हुनुहुन्छ हाम्रो श्री रायनिधि भट्टराईज्यू अनि श्रीमती ममता भन्जाडीज्यू मेरो यता भिडियो खिच्ने चाहिँ मेरो आफ्नै फर्स्ट बिच एक्सपिरियन्स हुन गइरहेको छ हामी एकदम बेग्र प्रतीक्षामा छौँ आशा छ आजको दिन चाहिँ रमाइलोसँग जानेछ हाम्रो नजिकै सहर छ अब यो एकदम पपुलर हो जापानको यहाँ चाहिँ अब युमेना बीच फाइनली हामी बिचमा पुग्यौँ त्यहाँ सामानहरू राख्यौँ ड्रेस चेन्ज गऱ्यौँ र पानीतिर लाग्यौँ त्यसपछि हामी पानीमा गएर एकदम रमाइलो धेरै बेर पानीमा खेलिसकेपछि एकैछिनको ब्रेकको लागि आएर हामी चेयरमा बस्यौँ र सँगसँगै सनबाथ पनि लियौँ अनि त्यहाँ देख्नुभएको खाली चेयर चाहिँ मेरो हो है सनबाथले पनि हामीलाई मन भरिएपछि हामी एकैछिन फोटो सेसनतिर लाग्यौँ अनि फोटो खिचिसकेपछि फेरि ब्याक टु द वाटर अनि साथीहरू चाहिँ भलिबल खेल्न थाल्नुभयो उहाँहरूको खेललाई म भने क्यामेरामा कैद गर्दै थिएँ म चाहिँ अलि छेउमै बसेर भिडियोहरू लिइरहेको थिएँ सबैजनाले भलिबल खेलेको देखेर मलाई पनि खेल्नु मन लाग्यो अनि म पनि गएँ भलिबल खेल्नको लागि हामीले त्यहाँ खेलेको बल रियल भलिबल नभएर जस्ट पानीमा खेल्नको लागि बनाइएको हल्का खालको बल थियो बल त अन्तै दिशामा गयो त ल फेरि वान्स मोर अगस्तको मिड भएको भएर घाम एकदमै चर्को थियो त्यही भएर कुनै भिडियोहरू लाइट इफेक्ट नमिलेर धमिलो धमिलो देखिएको छ भर्खरै ओभन यासुमी सकिएको र आज मन्डे भएको भएर इनोसिमा बिच आज त्यति धेरै क्राउडेड थिएन स्विमिङ गर्दाखेरि कसैलाई केही आपत्ति पर्छ कि भनेर साँझ 5 बजेसम्मको लागि लाइफ गार्ड अथवा रेस्क्यु टिमहरू रेडी अवस्थामा यताउता डुलेर ख्याल गर्ने गर्दा रहेछन् हामीले इनोसिमा बिचमा एकदमै धेरै इन्जोय गऱ्यौँ इन्जोय गरेको सबै मोमेन्ट्सहरूलाई पानीको कारणले गर्दाखेरि क्याप्चर गर्न सकिएन समुद्रको पानी एकदमै नुनिलो हुने भएको भएर हामी खेलेर सकाइसकेपछि हल्का सावर लिएर ड्रेस चेन्ज गऱ्यौँ र बिचको वरिपरि घुम्न निस्क्यौँ त्यसपछि हामी एनोसिमा
इस साइड बीच तिर गएर त्यहाँको रमणीय दृश्य हेरेर मक्ख पर्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।